नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी नेपालमा साना घरेलु तथा उद्योगहरूको अवस्था कस्तो रहेको छ र सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालको अभियानमा साना तथा घरेलु उद्योगहरूको सहयोग र अवस्था कस्तो रहन जाला, यसको विषयमा विशेषतः केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल। कटवालजी, यहाँलाई स्वागत छ। सुरुमा साना तथा घरेलु उद्योगबाटै जोड्न चाहन्छु। ठुला उद्योगहरू मुलुकमा त्यति छैनन्, फस्टाउन सकेको अवस्था पनि छैन। साना उद्योगहरूबाट अलिकति आपूर्तितर्फ पनि मुलुकले केही सहयोग पाएको छ, प्राप्त गरेको छ। यस अर्थमा आजको दिनमा साना उद्योगहरूको अवस्था के छ? वास्तवमा नेपालमा अहिले हजुरले भने जस्तै ठुला उद्योगको तुलनामा साना उद्योगहरू धेरै छन्। 80% भन्दा बढी साना उद्योगहरू छन् र आयातलाई प्रतिस्थापन गर्ने र हाम्रो आन्तरिक डिमान्डलाई फुलफिल गर्ने प्रमुख उद्योग अथवा व्यवसायको रूपमा चाहिँ घरेलु तथा साना उद्योग नै छन्। किनभने हामीलाई अहिले विशेष गरेर परनिर्भर हिजोको दिनमा हामीले एक्सपोर्ट गरिरहेको वस्तुहरू, विशेष गरेर हामी दैनिक उपयोग्य वस्तुहरू जस्तै खाद्यान्नको कुरा गर्नुहोस्, कृषिमा आधारित, वनमा आधारित, पशुपन्छीमा आधारित होइन, यी चिजहरू जस्तै कृषिमा आधारित उद्योगहरूबाट उत्पादन हुने वस्तु हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोग हुने वस्तुको रूपमा देखिन्छन्। हाम्रो बसभन्दा बाहिरका चिजहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ भने यति हुँदाहुँदै पनि वास्तवमा नेपालमा लघु घरेलु साना उद्योगहरूको लागि नीति नियमहरू आउँछन् आउने चाहिँ, तर त्यो लक्षित वर्गसँग पुग्ने र त्यो समयमा कार्यान्वयन नहुँदाखेरि जुन हिसाबमा यसको विकास हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमै हेर्ने हो भने लघु घरेलु साना उद्योगको विकासबाट मात्रै त्यो देशको विकास भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। त्यस कारणले त्यो हिसाबले हेर्दाखेरि वास्तवमा जुन हिसाबले संरक्षण र सम्वर्धन र यो क्षेत्रलाई अगाडि बढाउनु पर्ने त्यो चाहिँ हामीले जुन हुनुपर्ने त्यो चाहिँ भएको छैन। जस्तो आजको दिनमा हेर्ने हो भने एउटा उद्योग नै दर्ता गराएर सानो तिनो उद्योग व्यवसाय गर्ने देखिएको छ, अर्को चाहिँ घर घरमै सानो सानो उत्पादन भएको, आफूले खाइसकेपछि बचेको बेच्ने या आफूले चाहिने कुरा राखिसकेपछि बेच्ने कुराहरू, यस्तो प्रवृत्ति देखिएको छ। यसलाई व्यवसायीकरण गर्नका लागि किन हामी सकिराखेका छैनौँ? सबै घरबाट आउने उत्पादन जो बच्छ परिवारले प्रयोग गरिसकेपछि, यसको मुख्य कारण के देखिन्छ भने हामी अहिले विशेष गरेर नेपालका लघु घरेलु साना उद्यमीहरू चाहिँ यसले चाहिँ व्यवसायीकरण भन्दाखेरि तपाईँको केलाई त्यसलाई अब यसलाई व्यवसायीकरण सँगसँगै अर्को के समस्या देखिएको छ भनेदेखि तपाईँको यसले निर्वाहमुखी रूपमा मात्रै अगाडि बढ्यो, गुजारामुखी मात्रै भइरहेको छ। यसलाई व्यवसायीकरण गर्नको लागि देखिएका समस्याहरू भनेको चाहिँ यसको बजारको कुरा छ, यो उद्योग स्थापना गर्दा देखिने समस्याहरू सम्बन्धन गराउने कुरा, अरू यो साना उद्योगबाट उत्पादित वस्तुलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सबैले अपनत्व ग्रहण गर्ने अथवा यसको विश्वासिता, तपाईँ हामीले पनि हाम्रा वस्तुहरू हामीले प्रयोग गर्नलाई हिचकिचारिरहेको छ, विदेशी वस्तु प्रयोग गर्दाखेरि गर्व गर्ने, आफ्नो देशका उत्पादनहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको हीनता बोध गर्ने खालको एउटा जुन भावना देखिएको छ त्यो मुख्य कारण त्यो हो। र साना उद्योगहरू चाहिँ विशेष गरेर अघि तपाईँले भने जस्तै घरमा घरका सदस्यबाट सञ्चालन भएका अधिकांश छन् भनेदेखि अरू साना छन् जो व्यवस्थित हुन सकेका छैनन्, जो अधिकांश त कानुन दायरामा आएकै छैनन्। कानुन दायरामा नआउँदाखेरि उनीहरूले जुन हिसाबले चाहिँ सञ्चालन गर्नुपर्ने विधि विधानदेखि लिएर उसका टेक्नोलोजी, त्यसका व्यवस्थापनदेखि लिएर त्यसका गुणस्तर नियन्त्रणदेखि लिएर हरेक चिजहरू त्यसमा जोडिएको हुन्छ, त्यो चाहिँ हुन नसक्दाखेरि चाहिँ अलिक समस्या परेको छ। तर अब यसलाई बिस्तारै यसलाई व्यवसायीकरण गर्नु जरुरी छ, अहिले यसलाई निर्वाहमुखी भन्दा पनि यसलाई चाहिँ साँच्चै नै अझ म चाहिँ के भन्छु भने अहिले हामीले भन्दै गरेका छौँ यी साना उद्योगहरू जो इन्डिभिजुअली एउटै उत्पादन गर्ने, एउटा सामान्य एउटा सल अथवा खादा एउटा टोपी उत्पादन गर्ने प्रत्येकले आफ्नो आफ्नो घरमा गरेका छन्, यदि ती 8-10 वटालाई संयुक्त रूपमा चाहिँ लगानी गर्ने एउटा वातावरण बनाइदिएर सरकारले त्यो खालको सुविधा दिने हो भने त्यसले उत्पादन गर्ने वस्तुको लागत घट्छ, उत्पादनको भोलम वृद्धि हुन्छ। एक्जाम्पल फ्लावरकै कुरा गर्ने हो भने कहीँ कुनै कुरा आउँदाखेरि पनि कुन कलकत्ताको चाहियो कि तपाईँलाई कुन ठाउँको चाहियो कि भनेर सामान्य एउटा नाम लिन्छन्। फुल त नेपालमा पनि राम्रो फुल्न सक्ने ठाउँ हो। दोस्रो कुरा,
संसारले नेपाल भनेर चिन्नु भन्दा पनि हिमालयन कन्ट्री भनेर चिन्छ नेपाललाई. पानीका लागि पनि निकै अगाडि भएको देश हो, नेचुरल रिसोर्सबाट पानी आउँछ. तर हामी पानीको बोतल पनि अरू देशको ब्रान्डको पानीको बोतलमा एकदमै प्राउड फिल गर्छौँ. पानी हामीले हामी भन्दा राम्रो पानी अरू देशमा हुनसक्छ आजको दिनमा. अहिले मैले पनि विश्वका केही मुलुकहरूको भ्रमण गर्दाखेरि मैले देखिनँ नेपाल जति सबै चिजले भरिपूर्ण देश बस्न छैन. त्यहाँ कृत्रिम तरिकाले बनाएको छ, तर हाम्रो प्राकृतिक रूपमा चाहिँ भएका स्रोत साधनलाई हामीले प्रयोग गर्न सकेका छैनौँ. र अरू कुरा तपाईँले भने जस्तै अहिले पनि हामी तारे होटलदेखि ठुल्ठुलो ठाउँमा गएर हेर्ने हो भने बाहिर अथवा अझै ठुलै सरकारले आयोजना गर्ने ठुला ठुला कार्यक्रमहरूको त्यहाँ बोतल हेर्दाखेरि विदेशी नै गर्छ. तपाईँ हाम्रो यति राम्रो यति स्वच्छ पिउने पानी हामीसँग छ. महकै कुरा गर्नुहोस्, आज घरेलु भिर मह संसारमा नपाइने मह हामीसँग छन्, तर त्यही महलाई चाहिँ के अरे वैश तिरस्कार गरेर भारतमा अथवा सिधै भन्नुपर्दा हामी हरेकको घर घरमा अब पेस्ट रामदेवको साबुन रामदेवको स्वाभाविक पतञ्जली भन्दा कमी गुण हाम्रो राम्रो छ. फरक कहाँनिर छ भने हाम्रा वस्तुलाई हामी आफैले त्यसलाई चिन्न सकेनौँ र हामीले त्यसलाई अपनत्व ग्रहण गर्न सकेनौँ र हाम्रा वस्तुको ब्रान्ड गर्न सकेनौँ. कुरा जस्तो नेपाल कृषि प्रधान देश हो, प्राय मानिसले सहरभन्दा बाहिर बस्ने मानिसले कमसे कम एउटा गाई घरमा पालेकै हुन्छन् आफैलाई खाना भए पनि. अब पतञ्जलीको या पतञ्जली मात्रै नभन्नु शुद्ध गाईको घिउ, खासमा त हामी भारतबाटै बढी प्रभावित भएर शुद्ध गाईका घिउ अझ हिन्दी लगाउँछौँ. त्यो प्रयोग भन्ने बित्तिकै हामीलाई एकदमै भित्रैदेखि एकदमै अर्ग्यानिक खाइरहेको छौँ कि हामीले घिउ पनि तरकारी पनि भन्ने कुरा आउँछ. तर आफ्नै गाउँघरमा आफ्नै आँखा अगाडि देखेको घिउ हामी गाउँ गएको बेला किनेर लिन मान्दैनौँ. भनेपछि यो कन्सेप्टमा पनि अलिकति म आफै तपाईँहरूसँग बोल्छु, धेरै ठाउँमा कुरा गर्छु र मलाई पनि कोही कोही बेला त्यही नै मिल्कि भन्ने खालको भावना छ. उसले के गर्यो भने उसले ब्रान्ड गर्यो. हामीसँग ब्रान्ड छैन, हाम्रा उत्पादन राम्रो हुँदा हुँदै पनि हाम्रो वस्तु गुणस्तर छ, गुणस्तर अरूभन्दा कम छैन, यसको खाने योग्य छ, यसको मेन्युफ्याक्चर डेट यति, एक्सपायर डेट यो भन्ने खालको पुरा लेभलिङ उनीहरूको हुन्छ. तर हाम्रोमा त्यो खालको संयन्त्रको कमीको कारण हाम्रा वस्तु, हामीले उत्पादन गरेका वस्तु विदेशीको भन्दा कम छँदै छैनन्, यति राम्रा छन्, तर त्यो हामीले गर्न सकेको छैन. त्यस कारण हुन त सरकारले अहिले पछिल्लो समयमा त्यो खालको नीतिहरू ल्याएको छ कि स्वदेशी वस्तुलाई प्रयोग गर्नुपर्छ, त्यसलाई प्राथमिकता राख्ने हो, 15% बढी हो भने त्यो वस्तु किन्नुपर्छ भनिरहेको अवस्थामा हामी आफैले त्यो चाहिँ पालन गर्न सकिरहेको छ. चिनको पनि एउटा उदाहरण लिने हो भने चिनले कतिपय विदेशी प्रडक्टहरूलाई ब्यान गरेको छ र उसले सुरुवातको क्रममा औद्योगिकरणतर्फ जाँदाखेरि धेरै कुराहरू आफ्नो उत्पादनमा जोड दिएको थियो. नेपालमा सामान्य टमाटर प्याज दैनिकी कुरा खानेकुरा उपभोग्य वस्तुहरू समेत ठुलो मात्रामा आयात हुन्छ. नेपाल आफै उत्पादन गर्न सक्छ, जो उत्पादन हुन्छ त्यो कुरा हामीले नाकाबाट भित्र लिन नदिने हो भने यस्तो छ. नदिने भन्दा पनि हामीले कम्तीमा हाम्रो वस्तुहरू हामीले प्रयोग गर्नपर्छ भन्ने कुरा सबैको दिमागमा के राख्नु पऱ्यो. अरूको भन्दा हाम्रो वस्तुहरू कम छैन नि, खाने योग्य पनि छन्, वातावरण मैत्री पनि छन्, तपाईँको स्वास्थ्यवर्धक पनि छन्, तर त्यसको लागि टेस्ट ल्याबको व्यवस्थादेखि लिएर त्यसका ब्रान्डिङहरू गर्ने काम सरकारले गर्नुपर्छ. यतिसम्म भयो, म सरकारको विभिन्न समितिमा बसेर काम गर्दैछु. हामीले सम्भव सम्भावना भएका वस्तुहरू हामी प्रयोग गरौँ, यसलाई बाध्यकारी बनाउन भन्दाखेरि त्यो चाहिँ होइन, यो ऐनले दिँदैन, यो स्वतन्त्रता हन हुन्छ, यो हुँदैन भन्ने खालका केही चिजहरू उदाहरण दिउँ. हामी जुत्तामा झन्डै झन् आत्मनिर्भर हुन सकेका छौँ. हामी नेपालका खाद्य पदार्थहरू जुन वस्तुहरू छन् त्यसमा हामी आत्मनिर्भर हुन सक्ने सम्भावना प्रशस्तै छन्. हामीले कपडाहरूमा कुरा गर्दा हुँदा आज पनि कुरा आएको छ, 10% मात्रै हामीले उत्पादन गर्न सक्छौँ, तर त्यो 10% उत्पादन भएको कपडा पनि सक्ने ठाउँमा जस्तै जुत्ता सबै सरकारी निकाय, सार्वजनिक निकाय लगायत हामी उद्यमीले पनि त्यो खालको चाहिँ पालना गर्नुपर्छ. त्यो बाध्यता बाध्य कम्ती त्यो चाहिँ अरूलाई रोक्ने होइन, हामी हाम्रो वस्तु प्रयोग गरौँ, यसलाई बाध्यकारी बनाउँ भन्दा पनि त्यो मानिँदैन.
चाहे अफिसमा लाउने ड्रेसका कुराहरू हुन् होइन, त्यो चिजमा चाहिँ हामी कमी कमजोरी छ। त्यसलाई सबैजना भएर चाहिँ त्यसलाई चाहिँ लागू गर्न सकियो भने हाम्रा वस्तुमा हामी धेरै कुरामा सरकारले नै निकालेको छ, कुन कुन वस्तुहरूमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ भन्दाखेरि वास्तवमा सबै कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ। केही वस्तु हाम्रो बसभन्दा बाहिर हामी अहिले तत्काल गाडी बनाउन नसक्ला, प्लेन बनाउन नसक्ला, टिभी बनाउन नसक्ला, इन्धनको कुराहरू नसकौँला, तर बाँकी चिज हाम्रा खेत त्यत्तिकै बाँझो छन्, भएका जनशक्ति दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्, तिनीहरूले बाहिर गएर पनि केही न केही सिकेका छन्, तिनीहरूलाई आएर एउटा राम्रो खालको अवसर दिन सक्ने हो भने हामी धेरै कुरामा आत्मनिर्भर हुन सक्नेछौँ। त्यो त्यो कुरामा चाहिँ हामी सबै आजको दिनमा पाँच छ महिनामा 8 खर्बको व्यापार घाटा नेपालले भोगिरहँदा घर घरमा उत्पादन भएको जस्तो दुधहरू खेर गइराखेको हुन्छ, तरकारी खेर गइराखेको हुन्छ, फलफुल खेर गरे कि बजार व्यवस्थापन छैन, बजार भ्यालु मार्केटमा मूल्य पाउँदैनन् किसानहरूले उत्पादनकर्ताहरूले, यस्तो अवस्थामा एकातिर निरन्तरको झन्डै वार्षिक आर्थिक बजेट बराबरको व्यापार घाटा, अर्कोतर्फ उत्पादन गर्नेहरूले पनि मूल्य र बजार नपाउने, यसको त्यही भयो। अहिले सरकारको सबैभन्दा ठुलो समस्याको रूपमा देखेको सरकारले पोलिसी ल्याउँछ, पोलिसी इम्प्लिमेन्टेसन गर्ने कुरामा हामी चुकिरहेका छौँ, एकले अर्कालाई दोस्रो गरेर पन्छिने कुरा गरेर सब कसैले हामी सबैजना आफ्नो आफ्नो काहीँ ठाउँबाट कहीँ न काहीँ चुकिरहेको अवस्था छ, खालि अरूको टाउकोमा पन्छाउने कुरा गरेका छौँ, तर कारवाही गर्ने कुरा नीति नियम लागू गराउने काम सरकारको हो। सरकारले अहिले वास्तवमा तपाईँले भने जस्तै जसले अत्यन्त मेहनत गरेर दुःख गरेर काम गरेका छन् तिनीहरूले आफ्नो उचित पारिश्रमिक पाउन सकेका छैनन्, बिचमा बसेर काम गर्नेहरूले प्रशस्त मात्रामा त्यो त्यो खालको अनियमित तरिकाले चाहिँ तपाईँहरूको आय आर्जन गर्नेदेखि लिएर रातारात धरानले हुने कुराहरूमा सरकारले मोनिटरिङ गर्ने पक्ष एकदमै फितलो छ, र केही उद्यमी ठुला उद्यमी अथवा केही त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ अहिले सरकार कमजोर भएको बेला अन्त सरकार पनि बलियो भएको बेलामा पनि मनोपली तरिकाले चाहिँ मूल्य वृद्धि गर्ने अनियन्त्रित रूपमा अप्रत्याशित रूपमा चाहिँ र कहीँ परिवर्तन खोजी नीति छ भने यसो गर्दाखेरि हामीलाई के लाग्छ भने कस्तो खालको फिल हुन्छ भने यहाँले जोडिहाल्नु भयो ठुला उद्योगी घरानाको कुरा गर्ने हो भने पनि नामले उद्योगी छन्, काम चाहिँ व्यवसाय नै छन्, बाहिरबाट ल्याउने नेपालमा बेच्ने भनेको नेपालको उत्पादनमा जोड दिएका छैनन्, नेपालको उत्पादनलाई बेच्ने बाहिर लगेर प्रयास गरेका छैनन्, बाहिरको उत्पादन नेपाल लिएर बेचिराखेका छन्, अनि सरकारले ट्याक्स बढाउँदा उनीहरू नै अगाडि जान्छन्, सरकार आतंककारी रूपमा आयो भनेर सरकारले कसैलाई काममा अनुशासनमा राख्न खोज्दा उनीहरू नै विरोध गर्छन्, यो आक्रामक शैली भयो भनेर नियन्त्रण गर्न त नियमभन्दा बाहिर रहेको मान्छेलाई हाँसेर सकिँदैन होला नि है। यस्तो छ, सरकारले गरेको जस्तो मात्रै देखाइरहेछ, अहिले पनि पछिल्लो समयमा गरेको गतिविधिहरू छैन, मान्छेलाई जनता झुक्याउने काम भन्छु म त, मैले बोल्नु हुन्छ हुँदैन, म एउटा जिम्मेदार ठाउँमा बसेको मान्छेले त्यो खालको बोल्नु हुन्छ हुँदैन, तर मलाई पनि अहिले फ्रस्ट्रेसन के हुन थाल्छ, म एउटा ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ केन्द्रीय अध्यक्ष छु, आज ग्रिलमा आवश्यक पर्ने कच्चा पदार्थहरू चुनावको मुखदेखि लिएर आजसम्म आउँदाखेरि एउटा चिजमा 200 पटक मूल्य वृद्धि भएको छ, आज र मेटेरियल्समा कहीँबाट त्यसको नियन्त्रण छैन, एउटा केही सीमित ठुला हार्डवेयरले फ्याक्ट्रीलाई पनि घुमाइदिएका छन्, सरकारलाई पनि घुमाइदिएका छन्, हामी व्यवसायीलाई त यति गाह्रो, साना व्यवसायीलाई त हामी न त ठुलो स्टक राख्न सक्छौँ, न त हामी मूल्य वृद्धि गरेर सामान बिक्री गर्न सक्छौँ, आज केही हार्डवेयरहरू केही रेलिङ मिलहरूको मिलो मतमा आज अनियन्त्रित रूपमा मनोपरी तरिकाले चाहिँ त्यो चुनावमा भएका खर्च 1 अरब खर्च भयो भने 50 अरब चाहिँ असुल उपयोग गर्ने खालको मलाई आज यहाँ भन्न हिस्किता छैन, पोलिसीमा छ सरकारले। आज मैले उद्योग मन्त्रीसँग करिब करिब 10 चोटि समय माग्दाखेरि पनि उद्योग मन्त्रीजी बोलाउनुहुन्छ तर स्वर्गीय सचिवले हामीले त्यो भेट्ने मौकै दिनुहुन्न, प्रधानमन्त्रीजी बोलाउनुहुन्छ स्वर्गीय सचिवले बोलाउनु दिनुहुन्न, मैले आज भन्नै पर्ने स्थिति किनभने मलाई दिनमा सबै व्यवसायले चाहिँ मूल्य वृद्धिले गर्दा व्यवसाय धाराशाही पर्यो, हामीले समयमा त्यो आयोजना पूर्ण गर्न सकेनौँ, भनौँ न तपाईँको आधाभन्दा बढी त्यो मूल्य वृद्धि भएको छ, आज भूकम्प पीडितहरूले पाएको राहत रकम बढीको मूल्यलाई सुद्धा कभर गर्न सकेका छैन, आज पनि खुला आकाशमुनि बस्न बाध्य छन्, यो सरकारको दायित्व हो कि होइन, हामी ठुला उद्योगी व्यवसायको त केही सामाजिक उत्तरदायित्व छ कि छैन, त्यस कारणले मेरो आज मैले वास्तवमा अहिलेसम्म मैले बोलेको छु नि यस्तो खालको शब्दहरू, तर म साँच्चै भित्रैबाट मलाई त्यो खालको पीडा भइरहेको छ, अहिले पनि तपाईँको यति मात्र ठुलो के अरे मात्रामा चाहिँ
त्यो पैसा के अरे सामानहरू स्टक गरिन्छ र सामान किन्न जाँदाखेरि मूल्य तिर्दाखेरि त्यो सामानहरू हामीले भइ पनि हामीले त्यो सामान उपलब्ध पाउँदैनौँ भएको गुणस्तरहीन सामानहरू हामीलाई दिइरहेको अवस्था छ। यसलाई कन्ट्रोल गर्ने सरकारको मेकानिजम सरकारले एकतर्फ काम गरेको देखाउने अर्कोतर्फ त्यसलाई तुहाएर जाने त्यस कारणले एक्सनमा जाने हो। सरकारले कारवाही गर्छु भन्ने होइन गल्ती गर्न दिन्न भन्ने भावनाका साथ अगाडि बढ्नु पऱ्यो। यसले कारवाही कहिले कारवाही गर्छु भन्नेतिर लाग्नु हुँदैन। म एउटा व्यवसायीले कतिसम्म बोल्नुहुन्छ मैले आज एकदमै तपाईँको लाइभ आइरहेको छ यो मैले भन्नु हुन्छ हुँदैन थाहा छैन तर सरकार साँच्चै नै अहिले शक्तिशाली सरकार छ। अहिले मन्त्रीहरूका विगतमा जस्तो एक्सेस छैन भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नुभयो। होइन म एउटा त्यत्रो ठाउँ घरेलु महासङ्घको उपाध्यक्ष छु गृह महासङ्घ अध्यक्ष छु मैले 10 पटक टाइम लिँदा मैले पाउँदिनँ भने सर्वसाधारणले त्यो कसरी भन्छ। त्यही पनि म नेपालका 11,000 गृह तथा स्टिल व्यवसायले प्रतिनिधि गर्छु नेपालमा आवश्यक पर्ने सम्पूर्ण गृह सम्बन्धी मेटल फेब्रिकेटिङ सम्बन्धी सेवा दिने एउटै मात्र गृह तथा स्टिल व्यवसायी क्षेत्र हो सबैभन्दा। यसमा मैले के जोड्न खोजेँ भने भूकम्प गइसकेपछि नेपालमा सिमेन्ट उद्योग र स्टिल उद्योग ग्रिल उद्योगहरू फस्टाउँछ अब कामदारहरूले काम पाउँछन् वैदेशिक रोजगार खासमा खास गरी खाडी मुलुकमा जानेहरूले नेपालमै राम्रो काम पाउँछन् भनेर ठुलो आशा अपेक्षा गरियो यसमा बहस पनि गरियो कति व्यापार व्यवसाय बढ्यो। यस्तो छ भूकम्पपछि भूकम्प गएपछि विशेष गरेर ग्रिल तथा स्टिल व्यवसायको कुरा गर्नुभयो भने अहिले यसको राम्रो सम्भावना छ। अब भनेको देश नयाँ युगमा प्रवेश गरेको छ। अबको हामीले तपाईँले अघि भने जस्तै समृद्धि होइन सुखी नेपालकै परिकल्पना तपाईँ हामी सबै लाग्नुको विकल्प छैन। सरकार पनि आज केही गरौँ भनेरै अगाडि बढ्नुभएको छ सबै प्रधानमन्त्री पनि त्यसरी लाग्नु भइरहेको अवस्थामा सबैको सहयोग र साथको जरुरी छ र विशेष गरी मेटलको क्षेत्रमा हेर्दाखेरि अहिले भूकम्पपछि त हेर्दाखेरि मेटलबाट बनेका वस्तुहरू स्ट्रक्चरहरू चाहिँ सबभन्दा बलियो होइन यसबाट सुरक्षित देखिएको हिसाबले अहिले पछिल्लो समयमा आएर हामीले 20 अरबको कारोबार गरिरहेका छौँ। अहिलेको पछिल्लो डाटा हेर्दा 40 अरबभन्दा बढीको चाहिँ हामीले कारोबार गरिरहेका छौँ। 160,000 रोजगार दिएका छौँ। अहिले इमिडिएटली 20,000 बढीलाई रोजगारी दिन सक्ने अवस्थामा यो क्षेत्र मात्रै छ। आज काठको विकल्पको रूपमा देखिएको ग्रिल तथा स्टिल व्यवसायले तपाईँको ग्रिल भन्नाले मान्छेको बुझाइ के छ भने घरको झ्याल झोका बनाउने ग्रिल मात्रै भनेर बुझ्नु भएको छ तर हाम्रो ग्रिल तथा स्टिल व्यवसाय भन्नाले नेपालमा आवश्यक पर्ने मेटल फेब्रिकेटिङ सम्बन्धी सम्पूर्ण काम पूर्वाधारको पनि पूर्वाधार विकास गर्ने तपाईँ सिमेन्ट फ्याक्ट्री स्थापना गर्नुपर्ने पहिला ग्रिलको स्ट्रक्चर बन्छ हाइड्रोको सुरु गर्नु भने पहिला ग्रिलकै कुराहरू हुन्छ। जहाँ पनि मेटल फेब्रिकेटिङको कामहरू हुने भएकोले यसको राम्रो सम्भावना छ र डिमान्ड पनि बढेको छ। अहिले पनि अरबौँको रुपियाँको सामानहरू हामी भारत चाइना लगायत देशबाट हामीले आयात गरिरहेका छौँ ती सबै चिज हामी गर्न सक्छौँ तर केही सहयोग सरकारले गरिदिनुपर्छ। यसका जस्तै हामीसँग पुरानो प्रविधिमा हामी काम गरिरहेका छौँ प्रविधि हस्तान्तरण गर्ने कुरामा पोलिसी ल्याएको छ तर लक्षित वर्षमा पुगेको छैन। हामीले अहिले ठुलो काम गर्छौँ भन्दाखेरि लगानी गर्छौँ उत्पादनको क्षेत्रमा काम गर्छौँ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सहजतुरले हामीले ऋण पाउन सक्दैनौँ। विलासीका सामान घर गाडी बन्नुहोस् तपाईँ सजिलोसँग लोन पाउनुहुन्छ र ऋण लिए पनि हामीले लिँदा लिँदै त्यसको ब्याजहरू एउटा हिसाबले हामी काम गरिरहँदा महिनै पछि ब्याज वृद्धि हुँदाखेरि हामीले त्यो अप्ठ्यारो परिरहेको छ। र अर्को कुरा चाहिँ भने हामीले के गरिरहेको छ भने जुन क्षेत्रमा जसको पकड छ जसले त्यो विज्ञता छ त्यसले त्यो काम पाउनु छ ग्रिल अथवा मेटल सम्बन्धी काम मेटल व्यवसायले पाउनु पर्यो काठ रोडको रोडले नै पाउनु पर्यो। तर आज गोल मेटल जसले जहाँ पाउँछ त्यसले लिने अनि उसले उसलाई दिने देख्दाखेरि कस्ट पनि बढ्ने र गुणस्तरीय काम पनि नहुने यस्तै खालका गतिविधिलाई अबको सरकारले रोक्नुपर्छ। सरकारले लिएको नीतिहरू राम्रो छ। हामीले बजेटलाई धेरै ठाउँबाट अपेक्षाकृत बजेट नआए पनि जे आएको छ त्यो सैन्य कारण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ गराउनु पनि पर्छ। तर के मात्रै हो भने सरकारले भन्ने र गर्नेमा फरक देखिनु भने बरु थोरै बोलौँ काम गरौँ भन्ने चाहिँ हाम्रा विश्राम लिन्छु विश्रामपछि फेरि यहाँलाई जोड्ने छौँ। हामी माउन्टेन संवादमा छौँ र ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवालसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र नेपाल ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवालसँग कुराकानी गरिरहेका छौँ। दुई दुई पोस्ट छ यहाँको त्यस कारणले म कुन चाहिँ भन्ने कुरामा अल्झिरहेको छु। अलिकति के जोड्न खोजेँ भने कटुवालज्यू जस्तो एकातिर
उत्पादककर्ताहरूको पनि बजार व्यवस्था हुन सकेको छैन, मूल्य पाउन सकेको छैन। अर्को कुरा उपभोक्ताहरू पनि उत्पादनकर्ताहरूबाट या बजार व्यवस्थापकहरूबाट के मर्कामा छन् भने, एक केजीको लियो त्यो एक केजी नै हो कि होइन, एक लिटर नै हो कि होइन, त्यसमा खाद्य वस्तु छ कि छैन। अस्ति मात्रै विभिन्न ठाउँमा अनुगमन गर्दाखेरि दुधमा जस्तो युरिया जस्तो हानिकारक चिज भेटियो जो सानो सानो बालबालिकाहरूलाई दिनुपर्ने कुरा, कमसेकम खानेकुरामा मानिसको स्वास्थ्यसँग जोडिएको कुरामा यत्रो ठुलो खेडबाड गरिराखेका छन्। यो साना उद्योगबाट पनि भइराखेको छ, खास गरी अचारहरू हुन्छ डब्बाको प्याक अचारहरूमा त्यस्तो समस्या देखिएको छ। होइन हो, यो कुरा तपाईँको कुरा सत्य कुरा हो, तर हामी पनि के भन्छौँ भने हामी जस्तो संस्था जसले ती जस्तै हामी नेपालका लघु घरेलु उद्यमीहरूको छात्र संस्था हो, त्यसरी नै एफएनसीआई छ, सिएनआई छ, चेम्बर छ, यी विभिन्न संस्थाहरू छन्। हामीहरू पनि भने के हो भने हामीले गलत कुरालाई संरक्षण गर्नु हुँदैन है। हामीले हाम्रो केही मात्रै सबैले एउटा बास्केटमा राखेर हेरौँ भने कसैले राम्रो काम पनि गरेका छन्, तर केही छन् त्यो हरेक क्षेत्रमा देखिन्छ, चाहे चिकित्साको क्षेत्रमा, चाहे शिक्षा क्षेत्रमा आओस्, चाहे उद्योग क्षेत्रमा आउनुहोस्, त्यस्ता व्यक्तिहरू छन्। तर ती व्यक्तिहरू चाहिँ संरक्षित व्यक्ति हुन्, ती राजनीतिकबाट होलान् केही स्वार्थी व्यक्तिहरूबाट संरक्षित भएकोले गर्दा त्यो खालको समस्या रहेछ, त्यो चिजलाई रोक्नुपर्छ। त्यस्ता उद्यमीलाई हामी जस्तो छात्रसँगले संरक्षण सम्बन्ध पनि गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ के पनि हो भने सरकारले पनि सिजनेबल मनिटरिङ गर्ने भन्दा पनि सकेसम्म त त्यो खालको गल्ती नै हुन नदिनको लागि सरकारको नीति नियम अथवा कानुनीहरू तपाईँ कारवाही गर्नेपछि कारवाही गर्नै पर्छ। गलत भइसकेपछि त्यसलाई एक्सक्युज दिनु हुँदैन, ताकि भोलिका दिनमा त्यो खालको त्यसले अरूले पनि त्यो खालको नजिर सिकोस्। एउटा त्यो भयो, जस्तो गल्ती गरेपछि अघि तपाईँले भन्नुभयो नि कारवाही गर्छु भन्नुभन्दा नगर्नु भनेर भनेको छ प्राइम मिनिस्टर या कुनै मिनिस्टर या कुनै सरकारी अफिसर गएर व्यक्तिको घर घरमा कस्तो उत्पादन गरेको छ, कम्पनी कम्पनीमा कस्तो उत्पादन गरेको छ, इन्डिभिजुअल सर्च गर्न सक्दैन, व्यक्ति आफै जिम्मेवार हुनुपर्ने होइन। त्यसको लागि चाहिँ हामीले के भनेका छौँ, जस्तै मैले कुरा गर्दा नेपालका लघु घरेलु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू लाउने कुरा, चाहे कपडा हुन् चाहे खाद्य पदार्थ हुन्, त्यसको चाहिँ जुन ल्याप जुन व्यवस्था छ त्यो कम छ। हाम्रो एउटा समस्या के देखिन्छ भने एकचोटि डुप्लिकेट छ र पूर्वाधार विकास छैन। फेरि अर्को दुःखद कुरा के छ भने एकचोटि मैले मेरो उद्योगले एनएस पाएँ भने त्यो आजीवन मैले पाइरहेँ, त्यसको वर्षै पछि त्यो ठिक छ कि छैन, बिचमा जाँच्ने खालको प्रकृति छैन, यो हाम्रो कमजोरी हो। र हाम्रा उद्यमी व्यवसायीहरूले पनि व्यवसाय गरिन्छ, निश्चय पनि नाफाको लागि नै गरिन्छ, तर हामी उद्यमी व्यवसाय सँगसँगै हामी एउटा आम उपभोक्ता पनि हौँ, यो देशका सचेत नागरिक पनि हौँ, सामाजिक उत्तरदायित्व हामीले पनि पुरा गर्नुपर्छ। हाम्रा पनि त्यो खाद्य पदार्थ कहीँ न कहीँ गएर हामीसँग त जोडिन्छ नि। किसानले नै पानी थपेर लिन्छ, त्यसले गर्दा त्यो चिजमा मुख्य कुरो चाहिँ के भने नीति नियमहरू स्पष्ट हुनु पर्यो, कारवाही गरिन्छ भने त्यसलाई कसैले तपाईँ एउटा कसैले कारवाही गर्नु पर्यो, एउटा दोषी ठर्यो भने त्यो जहाँसम्म त्यो सजाय दिने ठाउँसम्म नपुग्दै एउटा मात्रै के खोज्यो भने एउटा दुधकै कुरा गर्ने हो भने बेच्ने आफैले पानी हालेर बेच्छ, अनि जो कलेक्ट गर्छ डेरीसम्म पुर्याउँछ उसले पानी थप्छ, फेरि डेरीमा आएपछि पानी थपिन्छ, अनि त्यसपछि अरू अखाद्य वस्तु पाउडरहरू इरिया भयो त्यो प्याकेटको 30-40 रुपियाँ पैसा तिरेर किन्नुपर्छ उपभोक्ताले। अनि यो चिज मात्रै त्यो भयो, वास्तवमा मैले भने अघि एउटा त सरकारको त्यो जुन खालको मेकानिजम हुन्छ त्यो खालको त अनुगमन त सिजनेबल होइन, त्यसलाई एउटा प्रक्रियागत रूपमै ठाउँ ठाउँमा लाने कुराहरू गर्नुपर्छ, सँगसँगै सबै कुराको ल्याब टेस्ट गर्ने व्यवस्था भइदियो भने त्यसको गुण नापन मापन गर्ने कुराहरू भइसकेपछि लेबलिङ भएर प्याकेजिङ भएर गइसकेपछि त्यो त्यसमा हामीले कारवाही गर्न सक्ने हो। अब अदृश्य रूपमा गर्ने कुराहरू त छन् नै, त्यस कारण त्यो हामीसँग त्यो खालको किसानहरूले अहिले के देखिन्छ भने किसानहरूले दुध पदार्थ उत्पादन गर्छन् अथवा खाद्य पदार्थ के अरे सब्जीहरू उत्पादन गरेका छन्, गोलबडाहरू बाटोमा फ्याँकिरहेको अवस्था हुन्छ, यो के छ भने केही स्वार्थहरू जोडिन्छ, जस्तै मलाई त्यो अनुकूल छैन भने त्यो सामान नकिन्दिने, नकिनेपछि के हामीले बाटोमा फ्याँक्नै पर्ने स्थिति हुन्छ, त्यो कभर गर्नलाई फेरि उसले चाहिँ काहीँ न काहीँबाट त्यो खालको अनियमित गरौँ, त्यस कारण गल्ती गर्ने ठाउँ
नै आउन नदिने खालको व्यवस्थामा चाहिँ हामी त्यसकै त्यो भनेको के भने मैले पसाल्न खोज्दा हामी पनि त मान्दैनौँ. जस्तो सिन्डिकेटकै कुरा गर्ने हो भने राम्रै कुरा थियो नि, राम्रो कुरा थियो. तर त्यति बेला पनि कति ठुलो एउटा हल्ला भयो, आन्दोलन भए, थुप्रै कुराहरू भयो. यसका पनि पक्ष र सिन्डिकेट हटाउने, यातायात क्षेत्रको सिन्डिकेट हटाउने बारेमा पक्षमा बोल्नेहरू पनि थिए. यस्तो छ, यस्तो छ. सरकारको इच्छा शक्ति भयो भने त्यो लागू हुन सक्छ. हिजो सरकार कमजोर हुँदा, संक्रमण काल हुँदाखेरि पनि के थियो भने मापसे लागू भयो नि त. त्यसले धेरै सुधार भयो, धेरैको ज्यान गयो, धेरैको घर बिग्रिनबाट बचेको छ. हर्न निषेध गर्ने भन्ने कुरा थियो त्यतिखेर सरकार त्यो भएकै हो है. अहिले त बलियो सरकार छ है, यत्रो ठुलो स्ट्रङ सरकार भएको बेला सिन्डिकेटलाई अन्त्य गर्ने कुरा त सरकार सफल भएकै हो, तर भएको हो होइन, म भएको हो भन्छु म. तर पछिल्लो समय फेरि आएर कहीँ न कहीँ त्यसलाई एउटालाई इन गर्ने खालको, यसलाई टुङ्गोमा पुर्याएर फेरि नआए त सबै काम एकैचोटि आक्रामक रूपमा सबै एकैचोटि गर्छु भने त्यो फेल भइन्छ. चरणबद्ध रूपमा, क्रमबद्ध रूपमा मुलुकमा पो बिस्तारै काम गरे पनि हुन्छ. जहाँ सबैतिर अस्त व्यस्त छ अनि जङ्गबहादुर राणाकै शैलीमा त चलाउनु पर्यो नि मुलुक भनेको त मान्दैनन्. पार्किङ जुन ठाउँमा नगर्नु भन्यो त्यही पार्किङ गरेको भेट्छौँ. जुन ठाउँमा सार्वजनिक ठाउँहरूमा स्मोकिङ गर्न हुँदैन भनेर राखेको ठाउँमा नै हामी पढे लेखेका हामी जस्ता मानिसहरू गएर स्मोकिङ गर्छौँ. मैले के देख्छु भने म अमेरिका जाँदाखेरि एकचोटि पनि भुइँमा थुकिनँ. नेपालमा आएर मैले केही समय मैले उद्योगतिर आफ्नो घरमा पनि सरसफाई गरेँ, त्यसपछि त्यो मात्रै होइन, आज अमेरिकनमै बस जन्मेको अमेरिकामा हुर्केको अमेरिकन पनि उहाँ सबै नियम पालन गर्छ. यहाँ आयो भने उसले त्यो थुक्छ, किनभने यहाँ दण्ड जरिमाना कानुनै छैन भन्ने हिसाबले त्यो खालको मानसिकता हामी छ. त्यसैले सरकारले के चाहिँ गर्नु पर्यो भने सकेसम्म गल्ती गर्ने बाटो दिनु भएन, गल्तीतर्फ जानै भएन. तर जसले गर्छ, गल्ती गर्छ, त्यसलाई एकदमै अन द स्पट कारवाही गर्ने खालको व्यवस्था भइदियो भने भोलि उहि कारवाही हुँदो रहेछ. किन माफसे लागु भयो त, उसलाई लगेर राति राख्ने, क्लास दिने, छेडीमा राख्ने, जरिमाना गरेर, त्यो कारणले नै हो नि. त्यसैले हर्न बजाउँदाखेरि जरिमाना गरेपछि हर्न बजाउनु छोड्या हो. त्यो त्यो नियमलाई चाहिँ पालना गर्ने कुरामा र कारवाही गर्ने कुरा चाहिँ एकदम अलिकति पनि चुक्नु. आजको दिनमा संहितालाई बलियो बनाउन सरकारले ट्याक्सको दर र दायरा दुइटै बढाउनु पर्ने हुन्छ. किनभने नेपालमा आजको आज मल्टिनेसनल कम्पनी होला त्यसबाट धेरै प्रफिट होला या हामी बिजुली बेचेर पैसा कमाइहालौँला भन्ने सिचुएसन त छैन. भनेपछि तपाईँहरू नै यसको दायरामा अझ बढी आउनुहुन्छ. एकदम ट्याक्सको दर बढाउने कुरा पनि छ. होइन, हामीले के भनेका छौँ, हामी नेपाल घर छन् उद्योग महासङ्घबाट के भनेका छौँ, ट्याक्सको दर बढाउने कुरा आवश्यकता अनुसार बढ्ला, तर दरभन्दा पहिला दायरा बढाउनु पर्यो. आज तपाईँ अघिका कुराहरू जनिन्छन्, आज हामीसँग वस्तुहरू गुणस्तरहीन छन् अथवा खान योग्य छैनन् अथवा बदमासी भइरहेका छन्, यी सबैको पछाडिको कुरा गर्ने नै सबै सिस्टममा नआएकोले सबै उद्यमी व्यवसायलाई सरकारको नीति नियम र कानुनभित्र ल्याइसकेपछि उसले सर्टन एरिया सर्टन मापदण्डहरू पुरा गर्नुपर्छ. त्यसमा सुरक्षाका कुरा हुन सक्छन्, त्यहाँ गुणस्तरका कुराहरू हुन सक्छन्, व्यवस्थित कार्यशालाको स्थलको कुराहरू हुन सक्छन्, व्यवस्थित उत्पादनका कुराहरू हुन्छन्, ती सबै कुरा चाहिँ कानुनी दायरामा आइसकेपछि त्यो गर्न सकिन्छ. त्यस कारणले त्यो सुधारको लागि सरकारले गरिदिनुपर्ने कुरा सरकारले गर्नु पर्यो. हामी निजी क्षेत्रले, हामी व्यवसायले गर्ने कुरा हामीले पनि गर्नुपर्छ. खालि पञ्चायत मात्रै कुरा होइन, सरकारले बनाउने नीति नियम कुराहरू, प्रविधि भित्राउने कुरादेखि लिएर बजारको अन्तर्राष्ट्रियमा बजार खोज्ने र नेपालमै पहिला नेपालका उद्योगीले उत्पादन गरेको वस्तुलाई प्रयोग गर्ने कुरामा प्रोत्साहित गर्ने कुरामा अनि उद्योगहरूलाई सुचारू रूपमा सञ्चालन हुने कुरादेखि लिएर ती चिजहरू चाहिँ सरकारले गरिदिनुपर्ने, सरकारले गर्नुपर्यो. त्यस कारणले यहाँ मैले बोले मेरो काम भयो, जसले बोल्न सकेन त्यसले काम भएन. नीति नियम आउँछन्, लक्षित वर्गसँग पुग्नै सक्दै सक्दै सक्दैनन् होइन. त्यसले गर्दाखेरि हामीसँग सम्भावना नै प्रशस्त छन्, हामीसँग धेरै कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन हुनै सक्ने अवस्था छन्. आज जडीबुटीका कुराहरू गर्नुहोस्, प्रशोधन गर्न पनि बाहिर लगिन्छ, एकदम थोरै मूल्यमा हामीले तिर्छौँ र महँगो मूल्यमा तिनै औषधि हामी तिर्छौँ. कुरा देखिएको छ अघि यहाँले भन्नुभएको, ट्याक्स धेरै बढाएको छ, महँगो बढेको छ र मेटेरियल्स ल्याउँदाखेरि स्टिल र ग्रिल भनेर भन्नुभयो. बाहिरबाट हामीले आयात गऱ्यौँ भने नेपालमा त्यसलाई बनाउँदाखेरि महँगो पर्छ, तर नेपालबाट फेरि
कच्चा पदार्थ बाहिर पठाउने हो भने एकदमै सस्तोमा बेच्नु पर्ने कुरा छ, लिन चाहिँ महँगो लिनु पर्ने, बेच्न चाहिँ सस्तो बेच्नु पर्ने। कम्तीमा हामीले पुरै पूर्ण प्रशोधन गर्न नसकिने अर्ध प्रशोधनसम्म गरेर हामी ती इक्विपमेन्ट्सहरू ती मेसिनहरू हामीसँग त जडीबुटीको प्रशस्त सम्भावना छन्। खाद्यमा हिजो चामल दाल तेल हामीले निर्यात के अरे एक्सपोर्ट गरेकै हो नि, त्यस कारणले आज हामी हरेक चिज दाल चामल मासु जुन जुन साधारण कुरा छ हामी मत्स्य पालनलाई हामीले अलिकति पनि उत्पादन त भइरहेको छ तर अलिकति प्रमोट गर्नेमा त्यो हुन्छ। किसान आज खेत त्यसै बाँझो बसिरहेको अवस्था छ, त्यसलाई अलिकति आधुनिकरण गर्ने भने हामीले सक्नेछौँ, धेरै कुरामा त हामी आत्मनिर्भर हुन सक्ने ठाउँ छौँ नि त। तर त्यो पनि हाम्रो आफ्नो इच्छा शक्ति र त हामी आफू पनि कहीँ न कहीँ चाहिँ खालि पन्छिने मात्रै कुरा गरिरहेको छौँ होइन। आज म नेपाल घर साना उद्योग महासङ्घको वस्तुगत उपाध्यक्षको म हेर्दा 22 जस्तो वस्तुगत महासङ्घलाई हेर्दा त्यहाँ पनि सबैको त्यो आफ्नै खालको समस्याहरू त्यहाँ देखिन्छन्। त्यस कारणले प्रशस्त सम्भावना छ, रोजगारी सृजना पनि गर्ने ठाउँ हामीसँग छ। अब हामीले खालि भएन भन्ने मात्र पनि अब चाहिँ हामी आफूलाई परिवर्तन गरेर अब देशलाई समृद्धि बनाउने हो भने, सम्मत बनाउने, शान्ति बनाउने हो भने अब हामीसँग भएका रिसोर्सेसहरूलाई प्रयोग गरेर हामीले हाम्रा उत्पादनहरूलाई वृद्धि गर्ने, त्यसलाई कहाँ कहाँ आधुनिकीकरण गर्नुपर्ने, कहाँ कहाँ हाम्रो तपाईँको कला संस्कृतिलाई जोगाउनु पर्ने, त्यसलाई चाहिँ हाम्रो तरिकाले गर्ने, यी चिजमा हामी केन्द्रीकृत हुनु जरुरी छ। त्यो भइदियो भने भोलि हामी वास्तवमा आत्मनिर्यात आयातलाई प्रतिस्थापन गर्दै निर्यातलाई पनि हामी गर्न सक्छौँ। निर्यात गर्ने भर्खरै चाइनामा हेर्नुहोस् न पश्मिनाको लागि तपाईँ सहमति भएको छ, होइन त्यो सहमति भएको छ, त्यो एउटा राम्रो। यसको पनि अर्को कुरा, यसको पनि नेपालमै बनेको 100% प्योर पश्मिना भनेर भन्छन्, त्यो छैन, कच्चा पदार्थ बाहिरैबाट लिनु पर्ने, नेपालमा जोडजाड गरेर मिलाएर एउटा बनाउने, 100% भनेकोमा 100% रियर होला। हामीले जस्तो दिँदा चाइनालाई दिँदाखेरि 2,00,000 पिस दिने हो भने त कमसेकम राम्रो दिनु पर्यो, राम्रो दिनु पर्यो। ठुलो मार्केट भएको चाइना हो, हिजो बेलायतकै महारानीले हाम्रो नेपालको पश्मिना ओडिदिँदा मात्रै पश्मिनाको संसारमै त्यत्रो डिमान्ड भयो। आज ठुलो जनसङ्ख्या भएको देश र आर्थिकको हिसाबले गर्दा द्रुत गतिमा अगाडि बढेको देश चाइनाले त्यही पनि राष्ट्रिय प्रमुखहरूको भेटमा भएका सहमतिलाई हजुर डिलहरूलाई त हाम्रो राम्रो क्याचअप गर्न सक्छ, यो ठुलो उपलब्धि हो। यसलाई यो त एउटा अरू यो त बाटो खोलेको मात्रै हो, प्रशस्त सम्मान। त्यस कारणले हामीले अहिले पनि उन भनौँ न चाइनाबाट न्युजिल्यान्डबाट ल्याइरहनु पर्छ, हामीसँग भेडा च्याङ्रा पाल्ने प्रशस्त सम्भावना छ, हामीसँग हिमाली क्षेत्र त्यत्तिकै बसेको छ, त्यहाँ उनलाई चरणको पनि राम्रो व्यवस्था छ। अलिकति मात्रै सरकारको सपोर्ट भइदियो भने हामीले उन पनि पाउँछौँ, मासु पनि पाउँछौँ, छाला पनि पाउन सक्छौँ त्यसबाट, होइन त्यस्ता धेरै क्षेत्रहरू छन्, होइन धेरै क्षेत्र छन्। थोरै मात्र सरकारको सपोर्ट भइदियो भनेदेखि हामी भने जस्तो उनीहरू हामी उत्पादन गरेर तपाईँले भने जस्तै प्योर पश्मिना चाहिँ हामीले बाहिर एक्सपोर्ट गर्न सक्ने अवस्थामा छौँ। त्यस्तै जुत्ताको कुरा गर्नुहोस्, केही धेरै कुराहरू जडीबुटीकै कुरा गर्नुहोस्, होइन अहिले त हाम्रो तपाईँको के अरे औषधिहरू पनि झन्डै झन्डै हामीले अलिकति सपोर्ट गरेर आफ्नै निर्भर हुन सक्ने ठाउँ छ हामीसँग। त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ सरकारको ध्यान जानु छ र निजी क्षेत्रले पनि वास्तवमा खालि नाफा मात्रै होइन, नाफा त चाहिन्छ नै तर बाँच्न सक्ने र सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्दै आफ्नो उद्योग व्यापार व्यवसायतिर हामी लाग्नुपर्छ। त्यो गऱ्यो भने वास्तवमा सरकारले लिएको तपाईँ हामी नेपाली सबैले सोचेको कुरा, हामी विगतमा त हामीले के थियो भने देशमा द्वन्द थियो, सङ्क्रमण काल थियो, कहिले सहज के अरे स्थिर सरकार आउँछ, है सङ्क्रमणको अन्त्य भएपछि हामीले चाहिँ आफ्नो उद्योग व्यापारलाई व्यवसायले सुचारू गर्छौँ, 2-4% नाफा कमाउँछौँ, समृद्ध हुन्छौँ भनेर सोचेको अवस्था यो अहिले अवस्था छ। यतिखेर सबैजना मिलेर अगाडि 7-8 वर्षदेखि मैले नै हरेक वर्षको आर्थिक बजेट भाषणको क्रममा साना तथा घरेलु उद्योगहरूलाई दिएको प्राथमिकता, उद्योग खोल्न गरेको नीतिगत रूपमा सहजीकरण लगायतका थुप्रै प्रोत्साहनका लागि सरकारी गैर सरकारी संस्थाको तर्फबाट भएका प्रयासहरू देख्यौँ। तर अन्तिममा फेरि वर्षको आर्थिक व्यापार घाटा उस्तै छ, बढेर गइराखेको छ, घटेर गएको छैन। भित्र प्रोत्साहनका लागि भनेर सरकारले पोलिसी पनि बनाएको छ, खर्च पनि दिएको छ, बजेट पनि छुट्याएको छ, सहकारीहरूको ठुलो कन्ट्रिब्युट छ, हजारौँ सहकारीले काम गरिराखेका छन्, तर व्यापार घाटा किन घटेन होला? यस्तो छ, मेन कुरो चाहिँ के देखिन्छ भने अहिले पनि पोलिसीहरू आउँदाखेरि हामीले अहिले देखे अहिले पछिल्लो महसुस गर्दा सरकार अहिले पनि केही मान्छे केन्द्रीकृत भावनाबाट
टाढा हुन सकेका छैन. हामीसँग भएका ब्युरोक्रेसीका जुन मान्छे बस्नु भएको छ उहाँहरूले पनि अझै त्यसलाई परिमार्जित गर्न पूर्ण रूपमा परिवर्तन गर्न सकेका छैन. केन्द्रीकृत मानसिकताबाट दूर हुनैपर्छ. अहिले हामीले केन्द्रीय प्रदेश र स्थानीय सरकारको हामी कुरा गरिरहेका छौँ, त्यो सञ्चालनमा आइसकेको छ. स्थानीय सरकारलाई बलियो नबनाइकन स्थानीय स्तरमै हामीले स्रोत साधनको परिचालन नगरिकन त्यहाँ उद्योग व्यापार व्यवसायको विकास नगरिकन यो विकास सम्भव छैन. त्यस कारणले पहिलो भनेको नेपालका लघु घरेलु साना उद्यमीहरू जसले चाहिँ देशमा ठुलो योगदान गरेका छन्, होइन धेरै जनसङ्ख्या त्यसमा आश्रित छन्, धेरैजनाले रोजगारी पाएका छन् र हामीलाई आवश्यक पर्ने मुख्य वस्तुहरू उत्पादन हुने भनेको यही लघु घरेलु साना मझौला उद्योगबाट मात्रै हो. त्यसै गरेर यस्ता उद्योगलाई प्रवर्धन गर्ने खालका कुराहरू सरकारले ल्याउँछन् तर जति हिसाबले ल्याउनु पर्ने त्यो पर्याप्त छैन र आएको पनि लक्षित वर्गसम्म सहज तरिकाले पुग्न सकेको छैन. त्यो सहज पुग्ने वातावरण चाहिँ सरकारले गरिदिनुपर्छ. प्रविधिहरू नयाँ नयाँ आएका छन्, उत्पादन अहिले हामीसँग जनशक्ति नभइरहेको अवस्थामा 100 मान्छेले काम गर्न सक्ने प्रविधि भित्राउने नै 2 त्यो पुरा गर्न सक्ने अवस्था छ. त्यो चिजमा सरकारको ध्यान केन्द्रित हुन जरुरी छ. त्यस कारणले गर्दाखेरि हामीले अहिले पनि आयातित वस्तु नै हामीले गर्व गरिरहेका छौँ. आयातित वस्तु हाम्रो उत्पादनलाई गर्व गर्नलाई विश्वास गर्नको लागि हाम्रा वस्तुहरूलाई अघि नै मैले भनिसकेँ गुणस्तर मापन गर्ने कुरा, यसको ब्रान्डिङ गर्ने कुरादेखि लिएर यी चिजमा चाहिँ सरकारले अब चाँडोभन्दा चाँडो चाहिँ ती खालको ल्याबहरूको व्यवस्था गरिदिने चाहिँ हुन त अब बजेटमा त्यो कुराहरू उल्लेख भएको छ. अब चाहिँ गुणस्तरमा प्राथमिकता दिने कुरादेखि लिएर स्वदेशी वस्तुको प्रयोग गर्ने कुरा र सँगसँगै नेपालमा उद्योग व्यापार व्यवसाय गर्नु भनेको चाहिँ अपराध गर्नु जस्तो भएको छ. अब मान्छेले उद्योग गर्दाखेरि धेरै खालका झन्झटिलाई प्रक्रिया पुरा गर्नुपर्छ. त्यस उत्पादन सुरु भएपछि त्यसका बजारका कुरा, बत्तीका कुरा, ठाउँका कुराहरूदेखि लिएर धेरै समस्याहरू, श्रमिकका कुराहरू, ऐन नीति नियम, त्यहाँ बरु अर्काको सामान ल्याउँ बेचौँ भन्ने नै बढी मान्छेले भएकोले गर्दाखेरि पनि त्यो खालको चिसो व्यापार घाटा भइरहेको छ. त्यस कारणले सरकारले के पनि गरिदिनु पर्यो भने निर्यात प्रवर्धन गर्ने, निर्यात एक्सपोर्ट गर्नेहरूलाई इन्सेन्टिभ दिने कुराहरू छन्, सँगसँगै स्वदेशमा उत्पादन गरेर स्वदेशको बजारलाई फुलफिल गर्नेलाई पनि केही प्रोत्साहनका नीतिहरू ल्याउनु पर्यो. प्रोत्साहन भन्नाले पैसा अनुदानै दिनुपर्छ भन्ने पनि होइन, त्यसलाई टेक्नोलोजीका कुराहरूदेखि लिएर उनीहरूले सहज ब्याङ्क वित्तीय पहुँचका कुरादेखि त्यसको बजारको व्यवस्थापन गर्ने कुरादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा बजार व्यवस्थापन गर्ने कुराहरू र स्वदेशी वस्तुको प्रयोग चाहिँ लाई विशेष प्राथमिकता. हामीले अरू वस्तुलाई रोक्ने होइन, ल्याउनलाई रोक्यौँ भने भोलि गाह्रो होला, तर हामीले हाम्रो वस्तुलाई प्रयोग गर्ने कुरामा बाध्यात्मक केही कुरामा बाध्यात्मक बनाउन सरकारले चाह्यो भने गर्न सकिन्छ. र खालि नियम ल्याएर नीति ल्याएर मात्रै होइन, त्यसको समयमा इम्प्लिमेन्टेसन चाहिँ हुनु पर्यो. यहाँ अन्त्यमा साना तथा घरेलु उद्योगहरूलाई व्यवस्थित गर्नको लागि उत्पादनलाई बजारको व्यवस्था र उचित मूल्यको व्यवस्था गर्नका लागि सरकारले के गर्नु पर्ला ताकि मुलुकको सिङ्गो अर्थतन्त्रमा पनि सहयोग होस्? अब अरू चाहिँ गर्नुपर्ने कुरा भने मान्छेलाई व्यापारमा भन्दा पनि उद्योगतिर प्रोत्साहन गर्नलाई सहज तरिकाले उद्योगलाई दर्ता गर्ने, नवीकरण गर्ने र उत्पादनलाई उनीहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ अघि नै मैले भने जस्तै त्यसको ब्रान्डिङ कुरा, बजारका कुराहरू गर्न सहज गर्न, वित्तीय पहुँचहरू सहज गरिदिने होइन, प्रविधिलाई नयाँ आधुनिक प्रविधि ल्याउने कुरामा सरकारको सपोर्ट हुनु पर्यो. त्यो भइदियो भनेदेखि त्यसले रोजगारी पनि सिर्जना गर्छ, हामीलाई आवश्यक पर्ने वस्तु उत्पादनमा पनि प्रोत्साहन मिल्छ, सामूहिक लगानीमा उत्पादन गर्ने वस्तुहरूलाई अझ अहिले त सरकारले ल्याएको छ उद्योग ग्रामको स्थापना गरेर एकल बिन्दु सेवा गर्न, वान डोर सिस्टम सेवा दिने भनेर जुन अहिले एक्सर्साइज भइरहेको छ त्यो अलिक द्रुत गतिमा त्यसलाई चाहिँ कारवाही चाहिँ अलिक अगाडि बढाउनु पर्यो, त्यसलाई चाहिँ कानुन पक्षमा लानु पर्यो र स्वदेशी वस्तुको प्रयोगलाई चाहिँ विशेष प्राथमिकता दियो भनेदेखि हामी वास्तवमा चाहिँ परम त हाम्रो घर छ. हामीसँग एक्सपोर्ट गर्ने धेरै छ, हामीसँग हस्तकला हामी एक्सपोर्ट गरिरहेका छौँ, जुत्ताहरू हामी एक्सपोर्ट गर्न थालेका छौँ, फलामकै वस्तुहरू पनि हामीले भारतमा एक्सपोर्ट गरिरहेको अवस्था छ. त्यस कारणले एक्सपोर्ट गर्नलाई प्रवर्धन गर्ने कुरा सँगसँगै स्वदेशीमै उत्पादन गरेर स्वदेशको आपूर्तिलाई पुरा गर्ने उद्योगलाई पनि प्रोत्साहन गर्ने काममा लाग्यो भनेदेखि चाहिँ हामी वास्तवमा समृद्ध नेपाल, शान्ति नेपाल, सुखी नेपालको परिकल्पना हामी पुरा हुन सक्छ. त्यसको लागि अब हिजो जे भयो भयो, अब सबैले
आफ्नो यो देश र जनताप्रति उत्तरदायी भएर उद्योग व्यापार व्यवसाय गर्दा पनि सामाजिक उत्तरदायी पुरा गर्ने हिसाबले सरकारमा बस्ने मान्छेले पनि व्यवसाय उद्योग भनेको शत्रु जस्तो नभएर मित्रताको भावनासँगले सबैले एक भएर अगाडि बढ्न म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसमा नेपाल घरत साना उद्योग महासङ्घ सरकारको नीति नियमभित्र रहेर सामाजिक उत्तरदायित्व पुरा गर्दै काम गर्न प्रतिबद्ध छ, लागिरहेको छ। म ग्रिन तथा स्टिल व्यवसाय महासङ्घ पनि अध्यक्ष हिसाबले हामी पनि नेपालमा आवश्यक पर्ने सम्पूर्ण मेटल फेब्रिकेटिङ सामानहरू पुरा गर्न सक्ने क्षमतामा छौँ। अलिकति सरकारले चाहिँ यो क्षेत्रमा देखिएका दर्ताका समस्याहरूदेखि लिएर दर्ता हामी आज अहिले पनि हामी अवैध तरिकाले उद्योग सञ्चालन गरेका छौँ र अनियन्त्रित मूल्य वृद्धि जसले समग्र राष्ट्रलाई घातक हुन्छ त्यस्ता कुरालाई रोक्न सरकार अग्रसर भएर लागियोस् र ठुलाका मात्रै होइन सानो उद्योगीको कुरा सुन्ने संस्कारको विकास सरकारले गर्नुपर्छ र हामीले पनि हामी आफ्नो उत्तरदायीबाट पन्छिनु हुँदैन, सबै एक भएर अगाडि बढ्न। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, हाम्रो कुरा राख्ने अवसर प्रदान गर्नुभयो यहाँ लगायत माउन्टेन टेलिभिजन सब परिवारलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष तथा ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवाल। माउन्टेन संवादमा उहाँसँग कुराकानी गर्यौं, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।